सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले सडक स्तरोन्नतिको कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष लामाले गाउँपालिकामा रहेका सडकहरू जोखिमपूर्ण अवस्थामा रहेकाले केन्द्र सरकारसँग सहकार्य गरेर सडकको स्तरोन्नतिलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। अध्यक्ष लामाले पर्यटन प्रवर्धनका लागि गुणस्तरीय सडक अति आवश्यक भएकाले सडकलाई नै केन्द्रबिन्दुमा राखेर काम गरिरहेको स्पष्ट पार्नुभयो। पूर्ण रहेको हुनाले मुख्य दुईवटा सडक मेलम्ची भोटाङ सडक हामीले पाँच परी पर्यटन सडकको रूपमा भिजिट वर्ष 2020 केन्द्रित गरेर भनेका छौँ। यो सडक चाहिँ मेलम्ची खानेपानी पछाडिको दोस्रो प्रोजेक्ट याङ्ली लार्की जो राष्ट्रिय गौरवको परियोजना काठमाडौँमा हुँदैछ खानेपानी मन्त्रालयले भनेका छौँ कि यो सडकको कालोपत्रको सुनिश्चित नगरीसम्म दुईवटा सडक विशेष गरी मेलम्ची भोटाङ सडक र मेलम्ची दाउचेत केवटी नै बरो बाँसरका याङ्ली सडक यो दुईवटा सडक चाहिँ कालोपत्रको व्यवस्था नगरीसम्म सुनिश्चित नगरेसम्म हामी यो खानेपानी अध्यक्ष लामाले तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होसार अर्थात् नयाँ वर्षको आम तामाङ समुदायलाई शुभकामना पनि व्यक्त गर्नुभएको छ। समुदायले मान्ने यो ल्होसार विशेष गरी 2146 सोनाम ल्होसार भनिन्छ 2146 अझ त्यसमा पनि स म फा लो भन्छ। फा लो भनेको चाहिँ यो सुँगुर वर्ष पोहोर कुकुर वर्ष थियो भने यो वर्षदेखि माघ आजदेखि चाहिँ यो सुँगुर वर्षको रूपमा अगाडि बढ्छन्। यो किसानहरूको ल्होसार हो, यो विशेष गरी किसानहरूको ल्होसार भएको हुनाले यो ल्होसारको सोनाम ल्होसारको पावन अवसरमा समस्त पाँचपोखरी थाङपाल गाउँपालिकावासी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक सुख शान्ति समृद्धिको लागि हार्दिक मङ्गल पाँचपोखरी थाङपाल गाउँपालिकाले सडकका साथसाथै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि जोड दिएको छ।